Catalytic property of transition metal. ट्रान्जिसन मेटल भनेको के हुन्छ? त्यस्तो मेटलहरू हुन्छन् जसको चाहिँ भ्यालेन्सीहरू त चेन्ज हुन्छ त्यसको साथसाथ त्यसले गर्ने रिएक्सनको टाइप पनि फास्ट स्लो हुन्छ। त्यसले कहिलेकाहीँ चाहिँ क्याटलिस्ट जस्तो काम गर्छ। जस्तै कि क्याटलिस्टमा के हुन्छ भने उसले त्यहाँ भइरहेको रिएक्सनलाई कि त फास्ट गरिदिन्छ कि त स्लो गरिदिन्छ। त्यसैगरी यसले कसरी चाहिँ क्याटालाइटिक प्रोपर्टी सो गर्छ त फेरि ट्रान्जिसन मेटलहरूले कसरी गर्छन्? Most of the transition metal and their compounds, particularly the oxide, exhibit the catalytic property. It is due to the flowing properties of the transition metal. Transition metal सँग केही properties छन् जसले गर्दा चाहिँ उ चाहिँ क्याटलिस्ट जस्तो क्याटालाइटिक भनेको क्याटलिस्ट जस्तै काम गर्ने गर्छ। जस्तै फर्स्टमा के भने फर्मेसन अफ द इन्टरमिडिएट कम्पाउन्ड। यसले बनाउने कम्पाउन्डहरूको बिचमा चाहिँ एउटा इन्टरमिडिएट स्टेज हुन्छ जसमा के हुन्छ त कम्पाउन्ड अनस्टेबल हुन्छ। किनभने त्यति बेलाको कम्पाउन्डमा चाहिँ एकदम हाई मात्रामा एक्साइटेसन इनर्जी हुन्छ के त्यही एक्साइटेसन इनर्जीले गर्दा चाहिँ उ त्यति बेला स्टेबल नभएर अनि बल्ल केही कुरालाई लिभ गर्छ अथवा केही कुरा गेन गर्छ। त्यसपछि फाइनल स्टेजमा गएर चाहिँ आफ्नो नयाँ कम्पाउन्ड बनाउने गर्छ। अब इन अर्डर टु फर्म द इन्टरमिडिएट द ट्रान्जिसन मेटल सुड ह्याभ चेन्ज इट्स अक्सिडेसन स्टेट बिकज अफ द भेरिएबल भ्यालेन्सी मेटल फ्रम अनस्टेबल इन्टरमिडिएट कम्पाउन्ड एन्ड गिभ or provide a new path for with the lower activation energy for the reaction and hence the rate of the reaction is faster हुन्छ। यसमा के हुन्छ भने कुनै पनि ट्रान्जिसन एलिमेन्टहरूले आफ्नो मेटलहरूको चाहिँ अक्सिडेसन स्टेट चेन्ज गर्छ जसले गर्दा उसमा चाहिँ के हुन्छ त हाई लेभलको इनर्जी क्रिएट हुन्छ। त्यो हाई लेभलको इनर्जी क्रिएट गर्नको लागि नै उसमा इन्टरमिडिएटको स्टेज आउँछ जसमा त हाई त हुन्छ तर कुनै पनि कम्पाउन्ड बनाउनको लागि उसलाई स्टेबल हुनुपर्छ। स्टेबल हुनको लागि नै फेरि उसले चाहिँ आफूभित्र भएको इनर्जीलाई लस गर्छ। यहाँ भन्छ नि त न्यू पथ विथ द लोवर एक्टिभेसन इनर्जी जसले गर्दा चाहिँ हामीले कम एक्टिभेसन इनर्जी दिए तापनि रिएक्सनलाई फास्ट गरिदिन्छ। जस्तै यहाँ दिएछ ए प्लस बी प्लस क्याटालिस्ट दिएछ। क्याटालिस्ट भनेको यिनै मेटलहरू पनि हुन सक्छन् जसले गर्दा एबी क्याटलिस्ट भन्छ। यही तिम्रो ट्रान्जिसन स्टेट हो कि अथवा इन्टरमिडिएट कम्पाउन्ड यस्तै भन्छ जसमा चाहिँ क्याटलिस्ट पनि हुन्छ। त्यहाँ भएको दुईवटा रिएजेन्टहरू अथवा रिएक्टेन्टहरू हुन्छन् त्यो पनि त्यही हुने गर्छ। त्यसको साथसाथै हाम्रो क्याटलिस्ट छ। त्यसपछि फाइनल प्रोडक्टमा के हुन्छ त क्याटलिस्ट टाढा जान्छ। आफू रिएक्ट त सुरुमा गर्थ्यो तर पछि गएर सेपरेट भइहाल्छ। त्यसको एक्सन पछि केही पनि देखिन्न अनि रिएक्सन अलि छिटो गरेर त्यो प्रोडक्ट छिटो बनाइदिन्छ। त्यसपछि सेकेन्ड कारण के हुन्छ त एब्जर्प्सन हुन्छ कि यिनीहरूले के गर्छन् धेरै कुराहरूलाई एब्जर्ब गरिदिन्छन् आफूभित्र समाइदिन्छन्। यहाँ दिएछ नि त द ट्रान्जिसन मेटल आर केपेबल टु एब्जर्ब द मोलिक्युल अफ इट अन इट्स ओन सर्फेस। आफ्नै सर्फेसमा त्यहाँ भएको मोलिक्युलहरूलाई एब्जर्ब गरिदिन्छ एन्ड फर्म द इन्टरस्टिसियल कम्पाउन्ड। इन्टरस्टिसियल कम्पाउन्ड भन्छ यानि कि आफू बाहिरतिर हुन्छ त्यसको बिचमा भएको स्पेसहरूमा चाहिँ उसले चाहिँ एब्जर्ब गरेर मेटलहरूले अथवा त्यहाँ भएको एलिमेन्टहरूलाई आफू चाहिँ एब्जर्प्सनको प्रोपर्टी देखाउँछ। बाई डुइङ सो यसले गर्दा के हुन्छ द रिएक्टिङ स्पेसिस आर एक्टिभेटेड हुन्छ एन्ड द रेट अफ रिएक्सन इन्क्रिज हुन्छ। यानि कि यसमा पनि के गर्यो हामीले फाइनली रिएक्सनकै रेटलाई बढाएको छौँ अथवा अझै छिटो रिएक्सन गरायौँ। एब्जर्ब गर्नाले गर्दा चाहिँ सर्फेस एरिया धेरै हुन्छ। सर्फेस एरिया धेरै हुनु भनेको त्यहाँ भएको रिएक्सनको रेट चाहिँ बढ्ने गर्छ त्यसको काइनेटिक एनर्जी पनि बढ्छ। त्यसले गर्दा थर्ड इज एड्जर्प्सन भन्छ। द ट्रान्जिसन मेटल आर केपेबल टु एड्जर्ब द रिएक्टेन्ट मोलिक्युल अन इट्स सर्फेस। आफ्नो सर्फेसमा राख्छ भने एड्जर्प्सन हुन्छ। फेरि एब्जर्प्सन भनेको भित्र सोच्दिन्छ। त्यो दुईवटा फरक हुन्छ एड्जर्प्सन र एब्जर्प्सनमा। and the metal provide the large surface area for the reaction। यस्तो मेटलहरूले के गर्छ त फेरि धेरै सर्फेस एरिया दिन्छ। यसले गर्दा धेरै सर्फेस एरिया हुनु भनेको रेट अफ रिएक्सन बढ्नु हो। उता हामीले अर्को रेट अफ रिएक्सनको चाहिँ फ्याक्टरहरू के हुन्छन् केले बढाउँछ केले गर्दा हुन्छ त्यो सब पढ्दाखेरि त फ्याक्टर एफेक्टिङ रेट अफ रिएक्सनमा पढ्दाखेरि सर्फेस एरियाको कुरा पनि त्यहाँ आउँछ रिएक्टिङ मोलिक्युलहरूको अथवा त्यहाँको रिएजेन्टहरूको त्यो कुराहरू पनि यसमा ल्याउन सकिन्छ हामीले। यानि कि जति धेरै मेटलको सर्फेस एरिया हुन्छ त्यति नै फास्ट त्यसको रिएक्सन हुन्छ। त्यही बढाउनको लागि हामीले चाहिँ यसमा ट्रान्जिसन मेटल
युज गर्छौँ ट्रान्जिसन मेटलको अभियसली फेरि लार्ज सर्फेस एरिया हुन्छ त्यो दिस विकेन द बोन्ड इन द रिएक्टेन्ट मोलिक्युल एन्ड फेसिनेट द रिएक्सन यसरी पनि यसले के गर्छ त धेरै एरिया भनेपछि बोन्ड जुन हुन्छ त्यसको बिचमा त्यो विक भइहाल्छ विक भयो त्यो विक हुनु भनेको अब हामीले चाहिँ कम मात्रामा एक्टिभेसन एनर्जी लगाए पनि मोलिक्युललाई एक्टिभेट गर्ने एनर्जी जसले गर्दा चाहिँ रिएक्सन स्टार्ट हुन्छ त्यस्तो एनर्जी कम लगाए तापनि त्यो के हुन्छ त हाम्रो रिएक्सन चाहिँ फास्ट गराइदिन्छ यो भयो तिम्रो क्याटालाइटिक प्रोपर्टी अफ द मेटल अथवा ट्रान्जिसन मेटल त्यसै गरी अब हामीले कसरी यसले के अरे ट्रान्जिसन मेटलहरू चाहिँ मेटल कम्पाउन्डहरू कलरफुल हुन्छन् त्यो किन हुन्छन् त फेरि के कस्तो कारणहरू हुन्छन् त्यसमा अब मेन कारण त हामीले डी अर्बिटल पढ्छौँ र त्यसपछिकोमा अर्कोमा भने चार्ज ट्रान्सफर सिस्टम हुन्छ त्यो दुईवटा मेन कारण हुन्छ त्यसभन्दा नि केही सिम्पल रिजनहरू पनि हुन्छन् जस्तै कि कुनै पनि सब्सटेन्सले यदि जति पनि लिएको छ त्यतिले एब्जर्ब गर्छ भने त्यो ब्ल्याक बडी रेडिएसनकै हुन्छ रुल ब्ल्याक बडी रेडिएसनमा के हुन्छ भने जति पनि सनलाइट आउँछ अथवा जति पनि बाहिरको एनर्जी आउँछ सबले एब्जर्ब गरिदियो भने त्यहाँ ब्ल्याक भइहाल्छ कि पुरै सेम त्यही रुल हामीले यहाँ ल्याएर फेरि लाउन सक्यो केमिस्ट्रीमा पनि यसरी गर्दा कुनै पनि मेटलले यदि त्यहाँ भएको सब लाइटहरूले एब्जर्ब गर्न सक्छ भने अथवा कम्प्लिट एब्जर्प्सन अफ द इन्सिडेन्ट लाइट आएको लाइटले कम्प्लिटली एब्जर्ब गर्ने आफूभित्र समाइदिने भने त्यो सब्सटेन्सको कलर के हुन्छ त ब्ल्याक हुन्छ त्यसै गरी सेकेन्ड पोइन्टमा के भने आफूले एब्जर्ब त गर्दिन तर के छ सबैले रिफ्लेक्ट गरिदिन्छ अर्कोतिर फालिदिन्छ 1% पनि आफूतिर युज नगरिकन आयो फर्क्यो जस्तै हाम्रो मिररहरू हुन्छ नि मिररमा फेरि हामीले लाइट बाल्ने बित्तिकै लाइट त एब्जर्ब हुँदैन त्यहाँ सिधै बाहिर फालिदिन्छ रिफ्लेक्ट गरिदिन्छ सेम त्यस्तै कम्प्लिट रिफ्लेक्सन भयो भने व्हाइट कलर हुन्छ त्यहाँ एब्जर्ब भएकै छैन जसले गर्दा चाहिँ व्हाइट हुन्छ तर फेरि त्यस्तो पनि केस हुन्छ नि कहिलेकाहीँ कम्प्लिट ट्रान्सफर गरिदिन्छ के थर्ड केसमा यहाँ इफ अल द इन्सिडेन्ट रेडिएसन इज इन द भिजिबल रिजन अफ द स्पेक्ट्रम इज पास थ्रु द सब्सटेन्स इट लुक्स कलरलेस हुन्छ जान त गयो तर न त रिफ्लेक्ट भएको छ न त एब्जर्ब भएको छ जस्ताको त्यस्तै उसले चाहिँ फालिदिएछ सही दिएको ठिक हुन्छ यो क्रस गरेको हुन्छ त्यसमा के हुन्छ भने जति गथ्यो सब्सटेन्समा पर्यो अथवा मेटलमा पर्यो त्यसपछि ऊ त्यतिकै स्पिडमै त्यही फर्ममै बाहिर निस्क्यो अनि कम्प्लिट ट्रान्सफर भयो क्या न त एब्जर्ब भएको छ न त रिफ्लेक्ट भएको छ जेको फर्ममा थियो त्यहीको फर्ममा जान्छ भने त्यो सब्सटेन्स कलरलेस हुन्छ त्यसपछि तिम्रो फोर्थ रिजन के छ त केही मात्रामा एब्जर्ब गर्यो केही मात्रामा चाहिँ रिफ्लेक्ट गर्यो अब जसमध्ये चाहिँ के हुन्छ त फेरि पार्सल यदि ट्रान्सफर भएको छ त्यसको अनुसारले त्यसले कलर पाउने गर्छ जति के हो ट्रान्सफर भयो त्यहाँबाट भित्र गएर बाहिर निस्क्यो त्यसले चाहिँ उसले कलर दिने गर्छ लास्टमा यहाँ दिएछ सिम्पल पोइन्टहरुमा ट्रान्जिसन मेटल आयन आर देयर कम्पाउन्ड एक्जिबिट कलर बाई आइदर अफ द टू वे एनी मेन रिजन भयो अब डिडी ट्रान्जिसन भन्छ डिडीमा के हुन्छ इन द आइसोलेटेड ग्यासियस स्टेट अल द 5 d orbital आर इन डिजेनरेट स्टेट अथवा सेम एनर्जी स्टेट हुन्छ बट इन द सल्युसन आर इन बोन्डेड स्टेट दिज 5 d orbital आर नो लङ्गर डिजेनरेट 5वटा जुन डी अर्बिटल सेलहरू हुन्छन् त्यो चाहिँ बोन्डिङ स्टेजमा डिजेनरेट हुँदैन तर जबसम्म आइसोलेट भएको हुन्छन् अथवा ग्यासेस स्टेटमा हुन्छन् छुट्टिएको हुन्छन् बोन्डिङमा छैनन् पेयर छैनन् त्यति बेलासम्म उनीहरू चाहिँ लगभग एनर्जी स्टेट इक्वल हुन्छ यस्तै यहाँ डिजेनरेट डी अर्बिटल सेलहरू हुन्छन् लाइट परेपछि के हुन्छ त स्प्लिटिङ अफ डी अर्बिटल हुन्छ कि दुईटा भागमा त टुक्रिन्छ अनि सनलाइट पर्छ जसले गर्दा चाहिँ यिनीहरू भर्ने काम गर्छन् मीन्स when the light fall on the metal ion or the compound the electron promote from the lower or to the higher energy d orbital so low energy state मा हुन्छन् लाइट पर्यो युभी लाइटहरु अथवा सनलाइट हाई एनर्जीमा भाग्छ माथितिर भाग्छ फिजिक्सकै रुल लगाइन्छ यसमा पनि अथवा सच ट्रान्जिसन अफ द इलेक्ट्रोन इज कॉल्ड डी ट्रान्जिसन हुन्छ लाइट पाएर आफ्नो एनर्जी स्टेट अथवा एनर्जी जुन थियो त्यसले चेन्ज गर्ने अथवा हाई गर्ने बिल्डअप भयो त्यही ट्रान्जिसन त्यही मेथड अथवा
property like B2 transition. This accompanied by the absorption of the light of specific frequency from the visible region to the spectrum. A fixed मात्रा में a fixed frequency regularly by the observer. This person to light कहाँ काम करे visible region में काम करे तो बल्ल spectrum में काम करे इसमें क्या होता है कि मात्रा में absorb होता है के मात्रा में reflect होता है अथवा transmit होता है ये transmit होता है reflect होता है light especially expressing 6 color luminosity यहाँ की होता है we can see the complementary color of the absorbed light which absorbed by इसको complementary जैसे blue sound red blue ये दूसरा फंक्शन से लेकिन एलिमेंट में D10 होता है D0 D में आदेश है तो D completely free है incomplete अथवा D listed है तो fastest है दूसरा मतलब इंटेलिजेंट D ट्रांजिशन पॉसिबल प्लेन और K डिस्कशन इंटीग्रेशन के टू CRT CDS इन्हें से D0 और D10 इलेक्ट्रॉन कंट्रोल एक है कॉन्फ्लिक्ट to this charge transfer system. So the second example is charge transfer. Charge transfer mechanism is a reducing agent is a oxidizing agent. Is a electron formed by this species is a electron reverse species. So simply is a this is protein के साथ variance cation is a simple this main region one atom should be electron oxidizing agent and another should be electron rich to reducing and the beta model introduced from the unit of electron and proton is formed by and bond of electron the second reason case energy level on the two different atoms should be fairly close दूसरी ऐसे एलिमेंट्स इसको एनर्जी देगा लगभग नियर कर नज़दीक पे ग्रेट आना तो लेकिन